रवि लामिछानेले नेपाली नागरिकता लिएका छन्। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनले नागरिकता लिएका हुन्। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकता लिएको बताए। नागरिकता नियमावली 2063 को दफा 11 पुनः नेपाली नागरिकता कायम गर्ने सम्बन्धी व्यवस्था छ। यही प्रक्रिया पूरा गरी रविले नागरिकता लिएका हुन्। अमेरिकी नागरिकता त्यागे पनि उनले नेपाली नागरिकता पुनः प्राप्ति गर्ने प्रक्रिया पूरा नगर्दा गत शुक्रबार सर्वोच्च अदालतले उनको सांसद पद समेत बदर गरिदिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध माइती घरमा प्रदर्शन भएको छ। गैर कानुनी रूपमा निजी संरचना भत्काएको, जथाभावी रूपमा डोजर चलाएको लगायतका विषय उठाउँदै स्थानीयहरूले आइतबार प्रदर्शन गरेका हुन्। गत पुस 28 गते शङ्खमूल स्थित एक निजी घरमा महानगरले नियम विपरीत डोजर चलाएर पर्खाल भत्काएको थियो। क्षेत्राधिकार मिच्दै महानगरले शङ्खमूलका साहिल सिंहको घरको पर्खाल भत्काएको आन्दोलनका अगुवा सुमन सामीले बताए। महानगरवासीमाथि नै मेयर बालेन्द्र शाहले ज्यादती गरेको उनको गुनासो छ। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पूर्व पक्षको लागि धरोटीमा छाड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार उक्त आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्व पक्ष गर्न माग गर्दै सर्वोच्चमा निवेदन हाल्ने निर्णय भएको हो। उच्च सरकारी वकिल कार्यालय पाटनले पठाएको निवेदनको मस्यौदा थपघट गर्ने काम भइरहेको छ। दुई हप्ता अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ धरोटी लिएर सशर्त छोडेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने निजी अस्पताललाई कारवाही गर्ने चेतावनी दिएका छन्। न्यूनतम पारिश्रमिक पनि नदी नर्सहरूलाई काममा लगाउने कुरा मान्य नहुने उल्लेख गर्दै मन्त्री गिरीले यस्ता निजी अस्पतालको अनुगमन गरी कारवाही गर्ने बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित नेपाल नर्सिङ सङ्घ वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले आफूले मासिक 8-10 हजारमा पनि निजी क्षेत्रमा नर्सहरूले काम गर्नुपरेको काली लाग्दो अवस्था सुनेको भन्दै तथ्य र प्रमाण खोज्न छिटे अनुगमन गर्ने बताएका छन्। निर्देशक दिपेन्द्र के खनालले पशुपति प्रसाद 2 भस्मेडन निर्माणको घोषणा गरेका छन्। पशुपति प्रसादको समापन भएको खुसी साटेसँगै नयाँ चलचित्र पशुपति प्रसाद 2 भस्मेडनको घोषणा गरिएको हो। आइतबार पत्रकार सम्मेलन मार्फत पशुपति प्रसाद निर्माण भएको 7 वर्षपछि पशुपति प्रसाद सिक्वेल बनाउन लागि निर्देशक खनालले जानकारी दिए। चलचित्र आगामी असोजको फुलपातीको दिन प्रदर्शन हुने जनाइएको छ। चलचित्रको छायाङ्कन आगामी फागुन 2 साताबाट हुनेछ। निर्माता तथा लेखकमा खगेन्द्र लामिछाने रहेका छन्।